मिडियामा स्वागत छ म सुमन मोक्तान र यतिखेर मसँग हुनुहुन्छ जय दाई जय दाई स्वागत छ तपाईँलाई तपाईँलाई धन्यवाद सम्पूर्ण मिडियाहरूलाई नमस्ते र सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते दाई अलिकति आजभोलि तपाईँ सोसल मिडियाबाट अलिकति टाढा भएको जस्तो देखिन्छ कता बिजी हुनुहुन्छ होइन सोसल मिडियाबाट म टाढा हुन सक्दिनँ होइन किनभने मेरो आफ्नै पनि मोबाइल टिभी च्यानल छ युट्युबमा होइन म मात्र अलिकति टाढा भएर मोबाइल टिभीमा हरेक दिन तिनवटा चारवटा भिडियो आइरहेको छ म अलिकति आफै आउनु नपाएको कारण चाहिँ अहिले मेरो नयाँ फिल्म बद्री बहादुर भन्ने होइन यही चैत्र 23 गतेबाट अल नेपाल प्रमोसन हुँदैछ त्यसकै लागि बिजी थिएँ र अस्ति बद्री बहादुरको एउटा गीत पुलिस दाई भन्ने रिलिज पनि भइसक्यो र पर्सि 8 गते चैत्र 8 गते बद्री बहादुरको एकदम धुम मचाउने टाइपको ट्रेलर पनि रिलिज हुँदैछ होइन त्यो ट्रेलरमा पनि अलिक बिजी भइरहेको छु ट्रेलर त राम्रो बनाउनु पऱ्यो नि त अनि फेरि हामीले एउटा बद्री बहादुरमा स्लोगन नै राखेका छौँ धेरै हाँस्न नसक्ने मान्छेले यो फिल्म नयाँ होला भनेर होइन ट्रेलरबाट अलिकति छनौट त दिनु पऱ्यो अनि त्यो कारणले ट्रेलरमा नै बिजी थिएँ फेरि अब पहिलो गीत रिलिज भयो पुलिस दाई जसमा पूजा शर्मा शरण बस्नेत म स्वयं जय किसन बस्नेत सोमित बस्नेत यानि कि हाम्रो बस्नेत परिवारले त्यो गीतमा थियौँ अब अर्को गीत आउँदैछ मेरो जीवनको भन्ने होइन त्यसमा म छु छुल्टिङ गुरुङ हाम्रो राजीव जङ बस्नेत एलिना एकदम विभिन्न नेपालमा होइन विभिन्न ठाउँमा गएर खिचेको छौँ कि हामीले मेचीको महाकाली कमेडी कमेडी फुल कमेडी फुल एक्सन होइन अनि यसमा बिजी थिएँ अब एउटा गीत रिलिज भयो पुलिस दाई अब पर्सि 6 गते ट्रेलर रिलिज गर्नु छ ट्रेलर रिलिजपछि अब अर्को गीत रिलिज गर्नु छ होइन त्यो गर्दा गर्दै अब 6 गते आइनैसक्यो त्यो व्यवस्था पनि छ होइन त्यो कारणले गर्दा फिल्मले गर्दा बिजी भएर हो होइन मैले सामाजिक सञ्जाल छोडेर म कहीँ जानै सक्दिनँ भोलि पनि केही धुमधडाका चाहिँ घोषणा गर्दै हुन्छ भने सुनाइदिने म तपाईँले मिडिया मार्फत भन्न चाहन्छु भोलि हाम्रो नेपाल भोइस प्रेसमा होइन एकदम हङ्गामा मचिँदैछ यहाँ सोभित बसेर दाई र म दुईजना मिलेर एउटा अद्भुत घोषणा गर्दैछौँ होइन बद्री बहादुरकै कुरालाई लिएर होइन जतिले पनि त्यो भोलिको भिडियो हेर्नुहुन्छ उहाँ अचम्मित पर्नुहुन्छ होइन छक्क पर्नुहुन्छ ए के हो यो ल के हुँदैछ यो त्यति चाहिँ हुन्छ भोलि हाम्रो यहाँ प्रेस मिट छ हामीले सबैलाई जानकारी पनि गरिसकेका छौँ ज जसले जानकारी पाउनु भएको छैन हामी ग्रुपमा हालिदिइसकेका छौँ सबै ग्रुपहरूमा हेर्न पाउनु भएको छैन भने ए हाम्रो इन्टरभ्यूलाई हेरेर भोलि 3 बजे भोलि कति गते फोन 6 गते भोलि 6 गते 3 बजे हाम्रै नेपाल भोइस प्रेसमा एकदम अद्भुत घोषणा हुँदैछ 6 गते ट्रेलर आउँदैछ 23 गते बद्री बहादुर आउँदैछ अब जाउँ विषयवस्तुतिर अब तपाईँ यसरी फिल्मको प्रचार प्रसारदेखि लिएर विभिन्न काम व्यस्त भइरहँदाखेरि समाजमा त अरू अर्को घटना अथवा अर्को एउटा गम्भीर खालको घटना घटना बाहिरिसकेको अवस्था छ होइन जुन हाम्रो श्री कृष्ण शीतल शीतल महाराजजी भनेर हिजो हुनुहुन्छ उहाँ कथा वाचन गर्नुहुन्छ जुन वेदमा आधारित कथाहरू तर उहाँकै श्रीमतीले हिजो मात्रै रिपोर्टर्स क्लब नेपालमा प्रेस मिट गरेर उहाँमाथि चाहिँ हिंसा भएको उहाँलाई कुटपिट गरिएको र उहाँको अनुमति बिना नै डिभोर्स फाइल गरिएको भन्ने कुराहरू बाहिर आइरहेको छ यो विषयहरू तपाईँले केही अध्ययन गर्नुभएको छ अथवा केही देख्नुभएको छ हिजो मिडियाभरि छापछापी थियो यो कुरो होइन मैले हेरेको पनि थिएँ जति पनि उहाँको मिसेसले हिजो बोल्नु भएको छ त्यो हेर्दाखेरि जुन बाबा भन्ने हुनुहुन्छ नि उहाँ ढुङ्गी देखिएको छ उहाँ एकदम देशदेखि विदेशसम्म कथा सुनाउँदै हिँड्ने मान्छे होइन तर घरमै चाहिँ उहाँको भिन्दै कथा रहेछ क्या त्यो हिजोको भिडियो हेर्दाखेरि होइन तर एकपक्षीय रूपमा कुरा आइरहेको छ उहाँको श्रीमतीको होइन अब बाबाको भनाइ के आउँछ थाहा छैन तर उहाँको श्रीमतीको भनाइअनुसार होइन त्यहाँ अनेकौँ कुरा भेट्यो केटीहरूको बारेमा कुरा छ उहाँको गर्लफ्रेन्डहरू थुप्रै छ भन्ने कुराहरू छ त्यो बच्चा फ्यामिली के भन्छ नि गर्व निरोध औषधिहरूको कुरा छ होइन उहाँलाई बच्चा पाल्नसँग बाध्य बनाएको भन्ने आरोप पनि छ त्यही त त्यो सुन्दा चाहिँ होइन बाबा होइन एकदम त्यो बाबा होइन बोकाएको जस्तो लाग्छ यदि त्यो कुरो साँचो हो भने चाहिँ किनभने नेपालमा मात्र होइन हाम्रो छिमेकी मुलुकहरूमा नि होइन यस्ता बाबाहरूको थुप्रै काण्डहरू आएको छ क्या कहिले बलात्कार काण्ड कहिले हत्या काण्ड होइन नेपालमा नि यस्तो चिजहरू धेरै आइरहेको छ झन् हामी नेपालीहरूलाई अलि ठग्न झोक्याउन झन् सजिलो छ क्या किनभने हामी नेपालीहरू मनको मान्छे हुन्छौँ क्या इमोसनल चाँडै एकदम इमोसनल चाँडै हुने अनि पत्याइदिइहाल्ने त्यो टाइपको हुन्छौँ होइन त्यो कारणले नि हामीलाई धेरै छुटाइरहेको छ क्या यो बाबा झाँक्री माता छ्याप छ्याप्ती टोल टोलमा घर घरमा छ क्या तर उहाँ बाबा जुन हुनुहुन्छ नि उहाँको त ठुलो फ्यान चाहिँ होइन महिलाहरू नै हुनुहुन्छ उहाँले चाहिँ
कर्म जे गर्यो फल त्यही अनुसार मिल्छ भनेर प्रवचन दिनुहुन्छ तर अहिले आउँदाखेरि त अहिले जुन घटना बाहिर आयो त्यो हेर्दा त उहाँले पनि भित्रभित्र अर्कै कर्म गर्नुहुँदो रहेछ भन्ने जस्तो समाजमा देखियो नि होइन त्यही त उहाँले जस्तो कर्म गर्यो त्यस्तै फल पाउँछ भनेर कथा भन्ने बेला भन्नुहुँदो रहेछ होइन यदि उहाँले पनि यो कर्म गरेको हो भने होइन उहाँले पनि फल अवश्य पाउनुहुन्छ पाउनुहुन्छ होइन पाउनुपर्छ यस्तो चिजमा होइन हाम्रो कानुन प्रशासनले पनि होइन एकदम ध्यान दिनु जरुरी छ क्या नेपालमा ढाट्या होइन होइन आजकल त्यो नेपाली यो ठेट शब्द नि बोल्न पाउँदैन भन्छ तर म बोलिदिन्छु होइन खलासी के गाडीको खलासीहरू यहाँ बाबा बनेर झाँक्री बनेर माता बनेर यहाँ अरबपति भन्छन् म कता लक्षित गर्दैछु तपाईँ थाहा पाउनु भएन भने त नेपालीहरूलाई झुक्काउन एकदमै सजिलो क्या दर्शकबिन्दुलाई नै थाहा होला त्यो कुरो होइन जस्तै अहिले खलासीलाई अलिकति सचालक भन्नुपर्छ भन्ने छ होइन तर नेपालमा चलिरहेको ठेट शब्द हो जस्तै हाम्रो फिल्ममा के एउटा सेन्सरमा के भन्छ भने होइन स्वास्नी भन्न पाउँदैन पनि भन्छ कि लोगी स्वास्नी भन्ने त परापूर्वकालदेखि चलेर आयो होइन नेपाली शब्द नेपाली फिल्ममा चाहिँ के भन्छ भने होइन स्वास्नी भन्न हुँदैन भनेर सेन्सर गरिन्छ कि आजकल खै खै अर्धाङ्गिनी खै के के त्यो भन्दा अर्धाङ्गिनी भनेर मलाई हिन्दी शब्द जस्तो लाग्छ यो सबै हाम्रो नेपाली मौलिक शब्दहरू नै गाई पार्न जस्तो लाग्छ कि तर म त ठेट बोल्ने मान्छे हो मनको कुरा बोल्ने मान्छे हो होइन सिधै भन्दाखेरि होइन खलासी त्यो गङ्गा उभो आकाशीय पुलमा बस्ने मान्छेहरू माता खलासीहरू झाँक्री अनि त्यसपछि एकदम ठाउँको काँक्रो ज्वरोहरू कुखुरा ज्वरोहरू बाबा नेपालको यस्तो भइरहेको छ होइन मान्छेहरू झुकेर उनीहरूलाई होइन बाबा भनेर ढुकेर होइन पैसा चढाइरहेछन् ऊ चढाइरहेछन् के चढाइ चढाइरहेछन् अनि अर्को कुरो सुमनले भनिरहेको छ त्यो जुन उहाँको अलिकति महिला फ्यान बढी हुनुहुन्थ्यो भन्नुभयो नि यो हरेक बाबामा चाहिँ होइन केटीहरूले किन फलो गर्छन् फेरि त्यो चाहिँ म छक्क पर्छु कि यहाँनिर नेपालमा त इन्डियाका बाबाहरूमा पनि होइन हेर्दाखेरि त्यहाँ अधिकांश केटीहरू पनि गइरहन्छ कि त्यो किन हो थाहा छैन है यहाँनिर तपाईँलाई चाहिँ जस्तै यो जुन हाम्रो श्री कृष्ण शीतल महाराज जी होइन उहाँले चाहिँ बोका बाबा हुन्छ उहाँको जुन पक्रेरी भन्छ नि त्यो टाउकोमा लाउने यसमा चाहिँ गर्भ निरोधको साधन भेटियो बेलुका घरमा आउँदा भन्ने कुराहरू छ विभिन्न किसिमको म्यासेजहरू भन्ने कुराहरू छ यो चाहिँ सत्य हो जस्तो लाग्छ तपाईँले अब उहाँकै श्रीमतीले भनिरहेछ होइन जस्तै पगडीमा चाहिँ किन राखेको छ भने होइन बाबाको ड्रेसमा त खल्ती हुँदैन होइन जस्तै मेरो हेराखेरी भयो हेराखेरी भयो हेराखेरी भयो हेराखेरी भयो पाइस राखेरी भयो उहाँको ड्रेसमा अधिकांश खल्ती हुँदैन कहाँ राख्यो भन्दा माथि राखेको त्योहरू राखे पनि हुनसक्छ होइन उहाँको श्रीमती अनुसार जस्तै म त उहाँको श्रीमतीलाई पनि चिन्दिनँ बाबालाई पनि चिन्दिनँ यदि उहाँको श्रीमतीको आरोप सत्य हो भने बोका बाबा हो अहिले होइन उहाँको श्रीमतीले भने अनुसार सत्य हो भने होइन म प्रहरीहरूलाई पनि यसमा राम्रोसँग अनुसन्धान गर्न अनुरोध गर्न चाहन्छु होइन यदि सत्य हो भने उहाँले सजाय पाउनुपर्छ यदि फेरि नेपालमा त यतिकै आरोप लाउने पनि चलन छ नि त होइन अहिले त्यही अहिले त्यही विषयमा जस्तै अस्ति भर्खर मात्रै होइन कुरा कोटै कुरामा कुरा निस्किन्छ इन्द्रेणीको त्यत्रो ठुलो घटना गरेर लाटामा गएर उनीहरूसँगै मिलपत्र भयो होइन त्यस्तै फेरि यो पनि मिलपत्र हुन्छ कि भन्ने कुरा हो तर यो त उहाँको आफ्नै श्रीमती हो भन्ने कुराहरू पनि समाजमा विश्लेषण गर्नेले गर्नु भइरहेछ तपाईँ चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ मैले अहिले पनि यो इन्टरभ्यू गर्नुभन्दा गर्दिनँ नगरौँ भन्दाखेरि कारण पनि थाहा छ उहाँ दुईजना लोनी स्वानी हो कि लोनी स्वानीको बिचमा हामी नपरेकै राम्रो भएर मैले नपरौँ होला भन्ने कारण त्यही हो किनभने उहाँको होइन अहिलेको चलन यस्तो आएको छ कि होइन अलिकति मन टुटाप हुन सक्छ होइन केटी आगो लगाइदिएँ कि अहिले तपाईँले सम्झाउनु भयो कृष्णबाट इन्द्रेणी काण्ड यही ठाउँमा भएन प्रेसमिट भोलिपल्टदेखि मलाई सयौँ मिडियाहरूले यो बारेमा बोल्न भनेको थियो कि तर मैले बोलिनँ तर मैले अफ द क्यामेरा सबै के भनिरहेको थिएँ यो सब नौटङ्की हो यहाँ पैसाको चलखेल मिलेन किनभने त्यहाँ चन्दाको धन्दा हुन्छ भने सबलाई थाहा थियो होइन त्यो कारणले गर्दा त्यहाँ पैसाको केही कुरा मिलेन यिनीहरू पछि आफै मिल्छन् भनेर मैले अफ द क्यामेरा सबलाई भनेको थिएँ मैले सुमनलाई पनि भनेको थिएँ एउटा भनेको थिइनँ तर जस्ता भनेर जस्तै भएन जस्तै यही ठाउँमा बसेर ड्राइभरको बुढी भन्नेले होइन नाङ्गै मेरो नाङ्गे शरीरमा तेल लगाएर ट्याप ट्याप पारिदियो भनेपछि यही सोफामा बसेर भने होइन
Jangan lupa, Rami Rahim Chani, Kriya Mantri,
Potri bawa tur cair terus di sebelah dia malam itu saya, kalau porsi.